नमस्कार, नेपाली कथावाचन परिवारमा हजुरहरूलाई स्वागत छ। यदि तपाईं पहिलोचोटि नेपाली कथावाचन हेर्नुहुँदैछ भने च्यानललाई सब्स्क्राइब गर्नु नभुल्नुहोला। आज म कथाकार शिवकुमार राईज्यूले लेख्नु भएको चर्चित कथा माछाको मोलको वाचन गर्न गइरहेकी छु। कथाकार शिवकुमार राईज्यूको जन्म सिक्किमको रिनॉकमा सन् 1919 मा भएको थियो। उनी केही समय तिब्बतको गैच्सेमा बिताए। त्यसपछि कलकत्ताबाट बीए पास गरे। केही साल उनले राजनीतिलाई पनि दिए र त्यसपछि ऑल इंडिया रेडियो खरसांग शाखामा नेपाली कार्यक्रमका निर्माता बन्न पुगे। त्यसपछि उनी सिलगढीबाट प्रकाशित हिमालचुली नेपाली दैनिक समाचार पत्रका सम्पादक बने। उनको कथा, कविता, नाटक र निबन्धहरू सारदा, उदय गोर्खा, युगवानी, साहित्य स्रोत, भारती, दिवालो जस्ता पत्रिकाहरूमा छापिएका छन्। निम्नवर्गीय नेपाली जनताका व्यथालाई शिवकुमार राईज्यूले आफ्नो कथाहरूमा प्रस्तुत गर्न सफल बनेका छन्। विरह, व्यथा र वेदना नै उनका कथाको विशेषता रहेको पाइन्छ। उनको कथाहरूमा शुद्ध, स्पष्ट र सुन्दर भाषाको प्रयोग भएको देखिन्छ। उनलाई कहरे कथा संग्रहको निम्ति दिल्लीको साहित्य अकादमी पुरस्कारले सन् 1978 मा पुरस्कृत गर्यो। उनी रत्नश्री पुरस्कार, आकाशवाणी नाट्य पुरस्कार, दिवालो पुरस्कार र अगमसिंगिरी स्मृति पुरस्कार आदि सम्मान र पुरस्कारले विभूषित भएका कथाकार नेपाली साहित्यको निम्ति एक अनमोल रत्न हुन्। माछाको मोल कथा एउटा माझीको दुःख र वेदनाको कथा हो। उसले सपना त देख्छ, तर त्यो कहिले पूरा हुन सक्दैन। आउनुहोस्, अब हामी कथातर्फ लागौं। धर्के पानी परेर भर्खर रहेको थियो। दक्षिणको उत्ताउलो हावाले सोत्तिँदै गएका बादलका मसिना टुक्राहरूलाई छताछुत गरेको थियो। बादल फाटेको ठाउँ ठाउँमा पखालिएको निलो आकाश देखिन्थ्यो। विद्वेषको कतै चिन्ह थिएन। एकपटक बहुलाई भएपछि प्रकृति पनि चकमन्न थिई। खाली बादलको आँसुले पखालिएको खहरे मात्र हुन हुन गरी गर्जिरहेथ्यो। त्यो पहाड खोलाको गर्जन पहाडको चेपचापभित्र पसेर प्रतिध्वनित हुन्थ्यो। छाप्रो बाहिर निस्केपछि रनेमाझीले आँखी भावमाथि दाहिने हात तेर्साएर आकाशतिर हेऱ्यो र फेरि त्यो बाहुलाउँदो खोलोलाई एकपटक हेर्न लाग्यो। पुर्को पुर्को खदिलो मानिस, औधी पुरानो कालो जिनको दौरा र सुरुवाल लगाएको, तर 10 ठाउँ टाले पनि त्यस लुगालाई झुत्रो भन्नुपर्ने। धर्के कालै इष्टकोटमा पुरै दर्जन सेता टाँकको लहर, रङ उडिसकेको पुरानो खाडीको टोपी, पासुलामाथिसम्म सुरुवाल सुर्काएको रने एक छाटको देखिन्थ्यो। रनेले निहालेर एक दुईचोटि त्यो बहुलाउँदो खोलोभित्र के हेऱ्यो कुनी र पछिबाट हातमा एउटा सानो जाल लिएर त्यो खोलातिर लाग्यो। लेउले लिपिएका ढुङ्गामाथि बसेर यताउता हेर्न लाग्यो। घरुवा जस्ताको तस्तै रहेछ, तर तल दोभानको दुवालो भने बारीले बगाएर लगेछ। एकपटक खुई गरी रनेले निराशको सास फेर्यो। पुर्को मानिस रने फुत्त फुत्त हाम फाल्दै निकै तलसम्म गयो। गोब्रेदहमा पानी निकै बढेको र सेतो फिज फनफनी घुमेको देखि रनेले एकपटक हातको जाल खुबै घुमाएर पानीमा झम्मै फ्याँक्यो। रनेका बटारिएका खदिला पाखुराले एकछिनपछि जाललाई मुझाएर बाहिर निकाले। रोरा, बालुवा, झारपात सँगसँगै सोहोरिएर आएका 10-12 माछा बगरमा छटपटिन लागे। रनेको पेट पालन नै यस्तै थियो। रनेको बाबु पनि यस्तै जालहारी थियो। एक रात 10 वर्ष अघि नै साउनको भेलमा परेर मरेको थियो। अब त्यो स्मृति विस्मृतिको धुलो भित्र कतै होला। साधारण मानिसहरू भूत प्रेतसित डराउँछन्। रात विरात हिरे, चुडेल, सिंहे, सिन्टीका आँखा पर्छन् भने यिनीहरूको विश्वास छ। तर रनेका निमित्त यी सबै विचारहरू वाह्यात थिए। रने आफै नै प्रेतको आत्मा भएको मानिस थियो। भूतकै दाँजामा पुग्न आँटेको थियो। जब शिथिल संसारका मानिसहरू गहिरो निन्द्रामा पर्थे, चेतना स्वप्न प्रदेशमा घुम्न पुग्थ्यो। चारैतिर घोर निशब्दता छाउँथ्यो। त्यस समयमा रने भने अन्धकारको आरभित्र हातमा बल्दो पुल्ठो लिएर माछाको कुरकुर भित्र हात हाल्न पुग्थ्यो। पुल्टोको अस्थिर शिखाभित्र त्यसको घाम पानीले ढाकेको अनुहार विकराल देखिन्थ्यो। त्यसको विषादपूर्ण विकराल अनुहारभित्र गाडेका सेता आँखा, खोला नाला, पर्वत पर्खाल सबै चहार्थे। शायद यस्तो जिउँदो भूत देखेर खोलाका प्रेतहरू पनि झस्किँदा होलान्। रनीले फेरि एकचोटि जाल घुमाएर त्यो हरियो दमा फ्याँक्यो। भेलमा परेर आतिएका माछाहरू जालभित्र थुनिए। डरेको उडेको अनुहारमा प्रसन्नताको रेखा दगुर्यो। उसका आँखा रसिला भएर आए। माछाको थुप्रो बाँसको चोयोमा उड्न लाग्यो। सानैमा आमालाई अघि लगाएको थियो। परिवर्तनशील संसारमा त्यो थियो एक्लो। त्यसको जीवन सङ्गिनीको आफ्नै कल्पना गरेको होला। सानो गृहस्थी, खोलाको किनारनेर टुकुर टुकुर हिँड्न लागेको छोरो आफू माछा पक्रिँदै गर्दा छेउमा आएर तोते बोलीमा भन्छ, बा, म पनि माछा माल्थु नि। त्यो अलि रिसाएर भन्छ, ए गोरीकी आमा, नानी लैजा। अथवा बजारबाट माछा बेचेर हैरान भएर फर्कँदा गोरीकी आमाले मुसु मुसु हाँस्दै मरिच हालेको चिया अघि सारिदिन्छे। त्यस बेला त्यो गृहस्थ जीवनको सुख अनुभव गर्छ। रनी बाँसको घारोमा माछाको जुत्ता लगाएर बजारतिर हिँड्यो। रनीको घोडासम्म निर्थुक्क भिजेको थियो। खोलाको खपट्याक खुप्टुक ढुङ्गामा ठोकिएका ठाउँमा नीलडाम बसेको थियो। घस्रिएको ठाउँमा रगत चुइरहेथ्यो। पानीले जाडो असाध्यै जागेको भए तापनि हृदयमा आशाको गर्मी त्यसले अनुभव गरिरहेथ्यो। सधैँभन्दा आज बढ्ता नाफा निकाल्ने सुरमा थियो। चोकमा एक मान्छेले सोध्यो, ए दाई, माछा कसरी? 8 आना सेर। खोलामा लडी हिँड्ने माछाको पनि यत्रो मोल? दुःख हेरेर त यो के मोल र? रनेले निल परेको र चोट लागेको ठाउँ हेर्दै भन्यो। रनेलाई माछाको मोल यो भन्दा पनि अझै धेरै बेसी भन्नुपर्ने भन्ने लागेको थियो। तर खास माछाको मोल त्यसलाई समेत थाहा थिएन। 5 बजी भित्र सबै माछा बेची तुरियो। रनेले गनेर हेर्यो, पुरै 10 रुपियाँ रहेछ। आशाले झन् गहिरो जरा हाल्यो। यस्तै बिक्री रहे महिनामा 150 कम्पनी त कतै नजाने। सानो कटेरो बनाएर दुलहीसम्म भित्र्याउन सक्ने खर्च त 2 महिनाको परिश्रमबाट नै उठ्ने। रनेको अभिलाषाले चारैपट्टि जरा हाल्न लाग्यो। रने यस्तै के सम्झिँदै जाँदै थियो, त्यसको ध्यान बाटो छेउको एउटा नयाँ पसलले तान्यो। एउटी 25-30 वर्षकी स्वास्नी मानिस ढोकामा उभिरहेकी थिए। यौवनको प्रलयकारी शिक्षा त्यसमा नभए पनि यौवन शेषका फिका रङ अझै थियो। ए माछावाला दाजु, हाम्रो दोकानमा पनि कहिलेकाहीँ त चिया खाएर जानुहोस्। जवान रनीले त्यो स्वास्नी मानिससित 2-4 कुरा कोट्याउने लोभले पनि त्यो खातिर उम्क्याउन खोज्नु ठिक मानेन। त्यसले भन्यो, किन नखानु र बाबै नि, खोइ ल्याउ न, के छ? त्यस स्वास्नी मानिसले सेल, आलुको तरकारी र चिया रनेको अघिल्तिर राखिदिई र भनी, माछा पनि दिउँ कि? रनेले थालमा हेर्यो। राता राता मसलामा भुटेका माछा पटपटी फुटेका हेर्दै खाउँ खाउँ लाग्ने। त्यसको जिब्रो रालमा डुब्यो। त्यसले सोध्यो, कसरी? 2 आना गोटा। एउटा माछाको टुक्राको मूल त्यो एकचोटि अत्यालियो, अनुमान टुङ्गो नलाग्नाले त्यो सोच्ने मान्छेले सहज साथ भने, होइन के भनेको, यही माछा त हो नि। होटलमा पुग्न साथ 8 आना टुक्रा भइहाल्छ, 2 आना अनि कसरी बेसी भएर। रनेले सम्झ्यो, ठिकै हो, माछाको मोल जस्तै हुनुपर्ने, म साँच्चै कम्ती दाममा बेच्न लागिरहेछु। तरै पनि ती दुवै पारखीले माछाको खास मूल चिन्न सकेका थिएनन्। फेरि त्यही ध्यान, खोला किनारमा सानो कटेरो अनि जीवन सङ्गिनी। रनेले अकस्मात त्यस स्वास्नी मानिसलाई एकपटक हेर्यो, हृदयको ढुकढुकी एकछिन त्यसलाई सेलाए जस्तो लाग्यो अनि फेरि ठुलो आवाजले भुलुक भुलुक गर्न लाग्यो। त्यसका विचारहरू एकछिनका निमित्त विश्रङ्खल जस्ता भए। त्यसले सोध्यो, तिम्रो लोग्ने कहाँ छ नि? त्यस सोच्ने मानिसले सहज साथ भनी, पोइलाई अघि लगाइहाले, सासू ससुराहरू छन् बजारमा, ससुरा त माया गर्छन् तर सासू छ वित्यास्की, मलाई फुटेको आँखाले हेर्दिनन् र म छुटिएर आएकी। यो शेष वाक्यले त्यसको कचम्चिएको आशा झन रमरमिएर उठ्यो। त्यसले विचार गर्यो, विधवी भएर के, आखिर तरुणी नै छे, फेरि विधवी हुनाले मलाई माया गर्ली, अब एउटा सानो कटेरो बनाउने पैसा मात्र जगेरा गर्नु पर्यो। बिदा भएर हिँड्ने बेलामा विधवीले भनी, दाजु फेरि आउँदै गर्नुहोस् है, नमारी बाँचे कालले साँचे, फेरि भेट्दै गरौला। रने दङ्ग पर्यो। खोला आइपुग्दा 7 बजिसकेको थियो। आज उसको शरीरमा स्फूर्ति छ, हृदयमा उल्लास, त्यसको तरुण प्राण त्यसै छल्किरहेछ। फेरि साउनको त्यो अँध्यारो रात, नक्षत्रादि कुन लोकमा गएर भासी होलान्, आकाश मेघाच्छन्न छ, बादलको रुन्जी अनुहारबाट आँसु खस्ला खस्ला जस्तो छ। मेघले भीमनाद गर्यो, त्यो आवाज चारैतिरका पर्वत श्रृङ्खलामा ठोकिएर प्रतिध्वनित भयो। खोलो हरहर ध्वनिसित बगेको बगेकै छ। रने बल्दो पुल्ठो लिएर खोलातिर लाग्यो। फेरि मेघ गर्ज्यो। कहिले नडराउने रनी पनि एकचोटि झसङ्ग भयो। बिजुलीको झिलिक्कमा त्यसले अघिको मृत पिताको स्मृति अनुहार सम्झ्यो, तर त्यसलाई त्यो खाली स्मृतिको छल लाग्यो। खोला नपस भने झै गरी मेघ गर्जिरहन्थ्यो, तर त्यो किन सुन्थ्यो? आजभन्दा दोब्बर पैसा कमाउला र मनले हाँकेको ताकेको कुरा पुर्याउला भने एकमात्र अठोट विचार थियो। फेरि रनेले गोब्रो दहमा गएर जाल झम्मा फ्याँक्यो। पुल्ठोको उज्यालोले माछाहरू लट्ठिएका थिए। 25-30 कतले असला बुदुना जालमा परे। आज रने कुरकुरमा हात हाल्छ, त्यहाँ पनि माछा नै छन्। घरुवा चारैतिरका ढरियाहरू निकाल्यो, त्यहाँ पनि माछा लछाप्रै छन्। रनेलाई न भोक छ न त निद। त्यसको आशामा पखेटा लागेको थियो, त्यसलाई शारीरिक परिश्रमको वास्ता नै थिएन। पश्चिम दिशामा कालो मेघ उठ्यो, पहाडको टाकुरा माथिबाट ठुलो स्वरले हुनहुनाएर भेल उर्लिएर आयो। त्यस भेल सँगसँगै यमराज पनि हेलिँदै आउँदैछन् भन्ने रनेलाई के थाहा? ढुङ्गाको पर्खालमाथि बाढी आएको आवाज सुनेर रने बगरका माछा जम्मा गर्न लागेको के थियो, भेलको पुच्छरले सोहोरिएर लग्यो। रनेलाई आफूले यस्तो परिश्रम गरेर पक्रेको माछा बगेर जाँदा साह्रै दुःख लाग्यो, तर माछासँगै आफै पनि सोहोरिएको त्यसलाई थाहा भएन। भेलमा बग्दै गएको मुखबाट निस्क्यो, यत्रो माछाको मूल। पुरा वाक्य शेष नभई त्यो पानीभित्र पुरियो। सब शेष भए। रनेका आशा, अभिलाषा, आकाङ्क्षाको जन्म त्यही गोब्रे दहमा भएथ्यो, मरण पनि त्यही स्थानमा भयो। त्यसपछि चारैतिर फेरि गम्भीर सुनसान थियो। रनेको जाल बालुवाभित्र अघि नै पुरिएको थियो। खाली पुल्ठोको शेष शिखाले रनेको प्रतीक्षा गरे जस्तो पलक पिलेक गरिरहेथ्यो। पहाडको चेपबाट चिसो बतास सुई सुइती बहेकै थियो। खोलाको अनन्त सङ्गीत पहाडको कुना कुनासम्म फैलिएको थियो। फेरि प्रकृतिको नियममा विशृङ्खलता थिएन। अन्य कथाहरूको निम्ति नेपाली कथावाचन परिवारसँग जुडिरहनुहोला र च्यानललाई सब्स्क्राइब अनि सेयर गर्नु नभुल्नुहोला।